नमस्कार तपाईलाई टिकटक बाट पैसा कमाउन मन छ तब टिकटकमा लाइभ बसेर तपाईलाई चाहिँ लाखौं रुपैयाँ कमाउन मन छ भने तपाईले भिडियो हेर्ने पर्ने हुन्छ नेपालमा धेरै व्यक्तिहरूले टिकटकमा लाइभ बसेर लाखौं रुपैयाँ कमाइरहेका छन् भने तपाईले पनि यदि चाहनु भयो भने टिकटकमा चाहिँ लाइभ बसेर पैसा कमाउन सक्नुहुन्छ तपाईलाई म इजी वे इजी तरिका बताउँछु जुन तरिकाबाट तपाईले पनि आजदेखि लाइभमा बसेर तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ तपाईलाई लाइभमा कसरी बस्ने कसरी चाहिँ अर्निङ गर्ने त्यो पैसालाई कसरी चाहिँ तपाईले विथड्र गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु सबभन्दा पहिले तपाईलाई म लाइभ बस्ने तरिका यस भिडियोमा बताउँछु भने त्यसपछि तपाईले कसरी गिफ्ट प्राप्त गर्ने कसरी चाहिँ आफ्नो लाइभलाई धेरै मान्छेले हेरिन्जेल हेर्ने ठाउँमा पुर्याउने तपाईँकोमा तपाईँ लाइभ बस्ने बित्तिकै तपाईँकोमा थोरैजना भ्युअर्स आउँछन् 10-15 मात्रै भ्युअर आउँछन् भने तपाईँले आफ्नो भ्युअर्स पनि बढाउन सक्नुहुन्छ तपाईँलाई लाइभमा धेरै मान्छेले ल्याउन सक्नुहुन्छ लाइभमा चाहिँ धेरै मान्छेहरूमा तपाईँकोमा आइसकेपछि तपाईँले गिफ्ट प्राप्त गर्न सक्नुहुन्छ तपाईँले त्यो गिफ्टलाई तपाईँले एक्सचेन्ज गरेर तपाईँले त्यसलाई पैसामा कन्भर्ट गर्न सक्नुहुन्छ धेरै मान्छेलाई यो तरिका थाहा नभएर पनि अर्निङ गर्न सक्नुभएको छ भने तपाईँलाई आज मोबाइल फोनको स्क्रिनमा लाइभ कसरी बस्ने कसरी चाहिँ तपाईँकोमा भ्युज धेरै ल्याउने तपाईँ कसरी तपाईँले लाइभलाई चाहिँ सेयर गर्ने र जसरी तपाईँले अर्निङ गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा तपाईँलाई म दिनेछु तपाईँले भिडियोलाई पुरै हेर्नुहोस् तपाईँलाई म सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु तपाईँ टिकटक चलाउनुहुन्छ र तपाईँलाई लाइभ बस्न मन छ तपाईँलाई लाइभ बस्न आउँदैन भने तपाईँले यो भिडियो हेर्ने पनि हुन्छ तपाईँलाई आजको यस भिडियोमा म टिकटकमा लाइभ बस्ने तरिका र लाइभ बसेर कसरी भ्युअर्स धेरै बढाउने तरिका अथवा तपाईँले टिकटकमा लाइभ बसेर कसरी चाहिँ धेरैमा धेरै कमाउने तरिका यस भिडियोमा तपाईँलाई आज म सिकाउन गइरहेको छु तपाईँले सबभन्दा पहिले टिकटकमा लाइभ बस्न तपाईँलाई आउँदैन भने तपाईँले भिडियो हेर्नुहोस् तपाईँले चाहिँ यदि टिकटकबाट अर्निङ गर्न आउँदैन भने तपाईँकोमा टिकटकमा तपाईँ लाइभ बस्दा पनि थोरै भ्युज आउँछ भने तपाईँले भिडियो हेर्नुहोस् तपाईँलाई म भ्युज कसरी धेरै बढाउने लाइभमा कसरी लाइभ बस्ने र कसरी अर्निङ गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु सबभन्दा पहिले तपाईँले आफ्नो मोबाइल फोनमा खोल्नुपर्ने हुन्छ आफ्नो टिकटक एप किनकि तपाईँले लाइभ बस्नको लागि टिकटक एप नै प्रयोग गर्नुपर्ने हुन्छ तपाईँले टिकटक एप यहाँनिर ओपन गरिसकेपछि आउँछ एक सुन्छ तपाईँले सबभन्दा पहिले प्रोफाइलमा क्लिक गर्नुहोस् यहाँनिर हेर्न सक्नुहुन्छ मेरो फलोवर्स छ 25.5K तपाईँले पनि यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने तपाईँले फलो गर्न सक्नुहुन्छ यहाँनिर तपाईँले लाइभ बस्नको लागि सबभन्दा पहिले तपाईँले प्लस भन्ने आइटममा क्लिक गर्नुपर्ने हुन्छ यहाँ तपाईँले क्लिक गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस तपाईँको लाइभको इन्टरफेस खोल्छ तपाईँले चाहिँ सिम्पली यहाँनिर चाहिँ अब अप्सन छ लाइभको तपाईँले लाइभमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँको लाइभमा क्लिक गर्ने बित्तिकै आउँछ यो किसिमको इन्टरफेस तपाईँले देखिराख्नु भएको छ म लाइभ बस्नलाई रेडी छु तपाईँले अब यहाँनिर केही कुराहरू छाप्नुपर्ने हुन्छ यहाँनिर तपाईँले चाहिँ अब सिम्पल चाहिँ यहाँनिर अब तपाईँले आफ्नो लाइभको टाइटल लेख्न सक्नुहुन्छ तपाईँले लाइभको बारेमा तपाईँको लाइभको के सम्बन्धी लाइभ तपाईँले यहाँनिर टाइप गर्न सक्नुहुन्छ मैले जस्तै एकदम लागि हेलो टाइप गरेको छु तपाईँले आफ्नो किसिम तपाईँले आफ्नो लाइभको नाम तपाईँले यहाँ लगाउनु होला यहाँनिर तपाईँले टपिक दिन सक्नुहुन्छ तपाईँको टपिक के सम्बन्धी टपिक हो तपाईँले त्यो टपिक यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ यहाँ तपाईँले चाहिँ अब लाइभ तपाईँको लाइफको गोल के हो तपाईँले त्यो गोल पनि यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँको लाइफको गोल चाहिँ कति भ्युज बनाउने हो तपाईँको लाइफको भ्युज के गर्ने भ्यू छ तपाईँले त्यो यहाँ गर्न सक्नुहुन्छ अर्को अप्सन चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ क्यामेरा तपाईँले अगाडि पछाडि गर्न सक्नुहुन्छ मैले पछाडिको क्यामेरा युज गरेको छु तपाईँले हेर्न सक्नुहुन्छ पछाडिको क्यामेरा युज गर्दाखेरि यो किसिमको आएको छ तपाईँले त्यो अगाडिबाट पछाडिबाट क्यामेराको फ्लिप गर्न सक्नुहुन्छ यो क्यामेरा अप्सन युज गरेर यहाँनिर अर्को अप्सन छ ब्युटी तपाईँले यहाँनिर चाहिँ अब आफ्नो क्यामेराको चाहिँ रेजुलेसनहरू कम बेसी गर्न सक्नुहुन्छ स्क्रिनको क्यापेसिटी तपाईँको चाहिँ यहाँनिर तपाईँले विभिन्न सेटिङहरू गर्न सक्नुहुन्छ त्यहाँपछि तपाईँले सिम्पल यहाँनिर आफ्नो इफेक्ट प्रयोग गर्नु छ तपाईँ कुनै इफेक्ट लगाउन चाहनुहुन्छ भने आफूलाई पनि तपाईँले त्यो इफेक्ट पनि यहाँनिर प्रयोग गर्न सक्नुहुन्छ यहाँनिर त्यो चाहिँ बाहेक तपाईँले सेटिङ गर्न सक्नुहुन्छ आफ्नो लाइफको तपाईँले लाइफको बारेमा सम्पूर्ण सेटिङहरू यहाँ छ तपाईँको लाइफको गिफ्ट लिने कि नलिने ऱ्याङ्किङको बारेमा छ यहाँनिर एडभान्स कन्ट्रोलको बारेमा छ भिडियो क्वालिटीको बारेमा छ लाइफ इन्टरको बारेमा छ तपाईँले त्यो पनि यहाँ सेटिङ गर्न सक्नुहुन्छ भने तपाईँले अब यहाँनिर महत्त्वपूर्ण कुरा लाइभ गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यहाँ तपाईँले सबभन्दा पहिले आफ्नो लाइफमा धेरै म्याक्सिमम् तपाईँ भ्युज बनाउन चाहनुहुन्छ भने तपाईँले यहाँनिर चाहिँ सिम्पल चाहिँ लाइभ गर्नुभन्दा अगाडि तपाईँले यहाँनिर सेयर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ तपाईँले आफ्नो लाइभलाई तपाईँले मेसेन्जरमा फेसबुकमा वाट्सएपमा र सम्पूर्ण तपाईँको सोसियल मिडियाहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ तपाईँले त्यो सेयर गर्नुभयो भने तपाईँको लाइभ धेरै मान्छेहरूले हेर्छन् तपाईँले यदि सेयर गर्नुभयो भने तपाईँकोमा एकदम कम भ्युज आउँछ तर तपाईँले सेयर गर्नुभयो भने तपाईँकोमा म्याक्सिमम् भ्युज आउँछ त्यसले तपाईँले यसलाई सेयर गर्नुहोला आफ्नो मेसेन्जरमा आफ्नो ग्रुपहरूमा फेसबुकको विभिन्न ग्रुपहरूमा फेसबुकमा तपाईँले पोस्ट गर्नुहोला वाट्सएपमा गर्नुहोला स्न्यापच्याटहरूमा तपाईँको चाहिँ इन्स्टाग्राममा हरेकमा तपाईँले गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ लाइभको यहाँनिर सेन्टर छ तपाईँले लाइफ सेन्टरमा गएर आफ्नो लाइफको बारेमा अन्य कुराहरू पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ त्यहाँपछि तपाईँको चाहिँ यहाँनिर छ
पोल तपाईँले लाइभ समयमा कुनै पोल राख्न चाहनु भने त्यो पनि तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले सबै गरिसकेपछि तपाईँले अब यहाँनिर चाहिँ को लाइभमा क्लिक गरिसकेपछि तपाईँको लाइभ सुरु हुन्छ र तपाईँले आफ्नो लाइभलाई एक्टिभ गर्न सक्नुहुन्छ। यहाँनिर अरू अप्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मोबाइल गेमिङ छ भने तपाईँले लाइभ गर्ने तपाईँले त्यहाँ पनि गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब चाहिँ गो तपाईँको लाइभ स्टुडियो तपाईँले एक्टिभ गर्ने भने त्यो पनि तपाईँले लाइभ स्टुडियो त्यो पनि तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले अब लाइभ गर्नको लागि तपाईँले लाइभ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। लाइभ भन्ने अप्सनमा तपाईँले क्लिक गरिसकेपछि तपाईँको लाइभ सुरु हुन्छ। तपाईँले अब लाइभ हेर्न सक्नुहुन्छ। तपाईँको लाइभ चाहिँ सुरु भइसकेको छ। तपाईँले क्यामेरालाई फेरि फ्लिप गर्न चाहनुभयो भने तपाईँले फ्लिप गर्न सक्नुहुन्छ। तपाईँले यसलाई स्टप गर्न चाहनुभयो भने तपाईँको यहाँनिर चाहिँ स्टप गर्ने अप्सन, तपाईँले त्यहाँनिरबाट स्टप गर्न सक्नुहुन्छ। तपाईँले लाइभ गरिसकेपछि पनि तपाईँले यहाँनिरबाट सेयर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ सेटिङहरू तपाईँले गर्न सक्नुहुन्छ। अहिले म लाइभलाई बन्द गर्न गरेको छु। तपाईँले यसरी नै लाइभ आफ्नो गर्न सक्नुहुन्छ।